नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा एप्रोप्रिएट इन्डेक्स नम्बरलाई कसरी क्यालकुलेट गर्ने अथवा कुन चाहिँ इन्डेक्स नम्बर एप्रोप्रिएट हुन्छ भन्ने बारेमा चर्चा गर्नेछौँ। र एप्रोप्रिएट इन्डेक्स नम्बरको क्यालकुलेसनमा हामीले सर्वप्रथम हामीलाई डेटामा के प्रोभाइडेड छ त्यो कुरालाई बुझ्नुपर्ने हुन्छ। हामीलाई कुन कुन इन्फर्मेसन दिएको छ त्यही इन्फर्मेसनको आधारमा कुन फर्मुला युज गर्ने र त्यसले एप्रोप्रिएट इन्डेक्स नम्बर रिप्रेजेन्ट गर्छ गर्दैन त्यो कुरा बुझ्नुपर्ने हुन्छ। र हामीलाई जहिले पनि दुईवटा इयर दिएको हुन्छ, बेस इयर र करेन्ट इयर, र यही इयरमा भएको प्राइस र क्वान्टिटीलाई हेरेर कुन चाहिँ इन्डेक्स नम्बर एप्रोप्रिएट छ भन्ने कुरा हामी पत्ता लगाउन सक्छौँ। जस्तै कि यदि हामीलाई बेस इयरको प्राइस, त्यसै गरी करेन्ट इयरको प्राइस र बेस इयरको क्वान्टिटी दियो भने हामीले लेस पेयर प्राइस इन्डेक्स युज गर्छौँ। त्यसै गरी बेस इयरको प्राइस, करेन्ट इयरको प्राइस र करेन्ट इयरको क्वान्टिटी दियो भने पास्टस प्राइस इन्डेक्स युज गर्छौँ। र त्यसै गरी क्वान्टिटीको केसमा पनि लेस पेयर र पास्टस यो फर्मुला अनुसारको हामीले इन्डेक्स नम्बर युज गर्छौँ। एकदम सजिलो छ, हामीलाई क्वेसनमा के प्रोभाइडेड छ, कुन कुन डाटा दिएको छ, त्यही डाटाको आधारमा हामीले फर्मुला युज गर्छौँ र इन्डेक्स नम्बर क्यालकुलेट गर्छौँ। र डेटा अनुसार नै हामीले एप्रोप्रिएट इन्डेक्स नम्बर पत्ता लगाउँछौँ फर्मुला युज गरेर। र हामीलाई यहाँ एउटा प्रब्लम दिएको छ जसमा हामीले एप्रोप्रिएट इन्डेक्स नम्बर पत्ता लगाउनु पर्नेछ, र हामीलाई बेस इयर र करेन्ट इयरको डाटा दिएको छ। बेस इयरमा पनि प्राइस र क्वान्टिटी दिएको छ र करेन्ट इयरको भने प्राइस मात्र दिएको छ। र यस्तो केसमा हामीले जहिले पनि लेस पेयर प्राइस इन्डेक्स को युज गर्छौँ, किनभने बेस इयरको प्राइसलाई हामी P0 ले रिप्रेजेन्ट गर्छौँ र क्वान्टिटीलाई Q0 ले रिप्रेजेन्ट गर्छौँ भने करेन्ट इयरको प्राइसलाई हामी P1 ले रिप्रेजेन्ट गर्छौँ। र यो तिनटै कुरा हामीलाई प्रोभाइडेड छ हाम्रो डाटामा, र यही डाटाको आधारमा हामीले लेस पेयर्स प्राइस इन्डेक्स को फर्मुला युज गर्छौँ र लेस पेयर्स प्राइस इन्डेक्सलाई क्यालकुलेट गर्छौँ, र त्यो नै हाम्रो रिक्वायर्ड इन्डेक्स नम्बर हुन्छ। र एकदम सजिलो छ, र यसको लागि सुरुमा हामीले के दिएको त्यो कुरा लेख्छौँ। सिन्स प्राइस एन्ड क्वान्टिटी फर बेस इयर and price for the current year are given, हामीलाई बेस इयरको प्राइस र क्वान्टिटी र त्यसै गरी करेन्ट इयरको प्राइस दिएको छ, र त्यसले गर्दाखेरि लेस पेयर्स, सो लेस पेयर्स प्राइस इन्डेक्स नम्बर इज एप्रोप्रिएट भनेर लेख्छौँ। र यो पछि अब लेस पेयर्स प्राइस इन्डेक्सको फर्मुला लेख्छौँ। P01 यो सफिक्समा लेख्छौँ, लेस पेयर्सलाई एलएलए रिप्रेजेन्ट गर्छौँ सर्टमा, यो हाम्रो नोटेसन हो। र समेसन P1 Q0 डिभाइड बाई समेसन P0 Q0 इन्टु 100, र यही फर्मुला लगाएर हामीले रिक्वायर्ड क्यालकुलेसन गर्छौँ। र यसको लागि अब हामी क्यालकुलेसन टेबल बनाउँछौँ। क्यालकुलेसन अफ लेस पेयर्स प्राइस इन्डेक्स भनेर, र यसमा हामीले हामीलाई दिएको डेटामा कमोडिटिज दिएको छ, त्यसै गरी बेस इयर र करेन्ट इयर इयरको भ्यालुहरू लेख्छौँ। यसरी कमोडिटी
त्यसै गरी बेस इयरको प्राइसलाई P0 ले रिप्रेजेन्ट गर्छौँ, त्यसै गरी बेस इयरको क्वान्टिटीलाई Q0 ले रिप्रेजेन्ट गर्छौँ जुन हामीलाई दिएको छ, र करेन्ट इयरको प्राइस पनि दिएको छ त्यसलाई हामी P1 ले रिप्रेजेन्ट गर्छौँ। र यो पछि अब हामीलाई फर्मुलामा यो फर्मुलामा P1 Q0 निकाल्नु पर्नेछ, र त्यसै गरी P0 Q0को भ्यालु पनि निकाल्नु पर्नेछ समको रूपमा। र त्यसको लागि अब हामी कमोडिटीहरूलाई लेख्छौँ क्रमैसँग ए बी सी डी, यो हामीलाई कमोडिटी दिएको छ, र त्यसै गरी P0को भ्यालु हामीसँग 6 2 4 10 छ, र यो भ्यालुले लेख्छौँ 6 2 4 10। र त्यसै गरी क्वान्टिटी हाम्रो बेस इयरको 50 छ, 100 छ, 60 छ र 30 छ। र त्यसै गरी P1 भनेको करेन्ट इयरको प्राइस पनि हामीलाई दिएको छ, र यसको भ्यालु हामीसँग 10 2 6 र 12 दिएको छ। अब यो पछि हामीले P1 इन्टु Q0को भ्यालु निकाल्नु पर्नेछ, र यसको भ्यालु 10 इन्टु 50 गर्दा 500 र 2 इन्टु 100 गर्दा 200 र 60 इन्टु 6 गर्दाखेरि 360 र 12 इन्टु 3 गर्दाखेरि 360 यो भ्यालु पाउँछौँ। र P0 यो भ्यालु र Q0 यो भ्यालुलाई मल्टिप्लाई गरेर हामीले यसको भ्यालु पत्ता लगाउनु पर्नेछ, र 6 इन्टु 50 गर्दा 300 र त्यसै गरी 100 इन्टु 2 गर्दा 200, त्यसै गरी 60 इन्टु 4 गर्दा 240 र 30 इन्टु 10 गर्दा 300, यसरी हामी भ्यालु पाउँछौँ। र हामीलाई समेसन P1 Q0को भ्यालु चाहिएको छ, र त्यसै गरी P0 Q0को पनि भ्यालु चाहिएको छ, र समेसन P1 Q0 निकाल्न यो सबै भ्यालुहरूलाई हामी जोड्छौँ, र यसलाई जोड्दाखेरि 1420 पाउँछौँ यो सबै भ्यालु जोड्दाखेरि। त्यसै गरी यो सबै भ्यालुहरूलाई जोड्ने भने यसले समेसन P0 Q0को भ्यालु दिन्छ, र यसको भ्यालु हामी 1040 पाउँछौँ। क्यालकुलेटरमा यो भ्यालुहरूलाई थिच्ने हो भने एकदम सजिलो छ। र यो पछि अब हामीले लेसपियर्स प्राइस इन्डेक्सको फर्मुला लगाउँछौँ। नाउ लेसपियर्स प्राइस इन्डेक्स इज इक्वल्स टु समेसन P1 Q0 डिवाइड बाई समेसन P0 Q0 इन्टु 100, र समेसन P1 Q0को भ्यालु हामीसँग 1420 छ डिवाइड बाई 1040 इन्टु 100, र यसको भ्यालु हामी 136.538% पाउँछौँ। र यो पछि हामीले इन्टरप्रिटेसन गर्नुपर्ने हुन्छ यो भ्यालुलाई, र इन्टरप्रिटेसन गर्दाखेरि जहिले पनि यो आएको जुन भ्यालु छ यसमा 100% घटाउँछौँ, र योबाट हामीले 36.538% पाउँछौँ। र अब यसलाई इन्टरप्रेट गर्दाखेरि बेस इयरभन्दा करेन्ट इयरमा चाहिँ हाम्रो प्राइस यो कमोडिटी जुन छ यसको प्राइस चाहिँ 36.538% इन्क्रिज हुन्छ भनेर हामीले यसलाई इन्टरप्रेट गर्छौँ, र एकदम सजिलो छ। इट सोज द्याट द प्राइस अफ कमोडिटी हेभ इन्क्रिज्ड बाई 36.538% इन द करेन्ट इयर टु द बेस इयर। बेस इयरभन्दा करेन्ट इयरमा चाहिँ प्राइस अफ कमोडिटी चाहिँ
36.538% ले इन्क्रिज हुन्छ भनेर यसरी इन्टरप्रेट गर्छौँ. एकदम सजिलो छ. विशेष रूपमा हामीले एप्रोप्रिएट इन्डेक्स नम्बर क्यालकुलेट गर्नको लागि हामीलाई के इन्फर्मेसन दिएको छ, के डाटा दिएको छ, त्यही अनुसार फर्मुलाहरू एप्लाई गर्छौँ र त्यही फर्मुलाको माध्यमबाट हामीले रिक्वायर्ड प्राइस इन्डेक्स अथवा क्वान्टिटी इन्डेक्स क्यालकुलेट गर्न सक्छौँ. एकदम सजिलो छ. फर्स्ट स्टेपमा हामीले फर्मुला लेख्छौँ, दोस्रो स्टेपमा क्यालकुलेसन टेबल बनाउँछौँ र क्यालकुलेसन टेबलबाट हामीलाई फर्मुलामा चाहिने भ्यालुहरू निकाल्छौँ र त्यही कुरालाई फर्मुलामा राख्दाखेरि हामीले रिक्वायर्ड एन्सर पाउँछौँ र अन्तमा इन्टरप्रिटेसन पनि गर्नु एकदमै आवश्यक छ. यसको इन्टरप्रेट गर्न एकदम सजिलो छ. आएको भ्यालुमा 100% घटाउने, त्यसबाट जुन भ्यालु आउँछ त्यही भ्यालु नै बेस इयरभन्दा करेन्ट इयरमा बढेको भ्यालु भनेर बुझ्छौँ. एकदम सजिलो छ र यो भिडियो तपाईँहरूले हेरिसकेपछि कपीमा 2-3 पटक प्र्याक्टिस गर्नुहोला, त्यसपछि यो एकदमै सहज लाग्नेछ. र यो भिडियो हेर्दा यदि कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ. त्यसको लागि 9849598895 र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल, यसमा पनि हामीसँग जोडिएर आफ्नो जिज्ञासा समस्याहरू हामीले राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.